Good morning, my dear student. As I have given you the homework from the chapter journal, I think most of you have completed the work, and today I am here to check whether you have done the correct answer or wrong. You can check it. I will tell you the answer and keep your answer in front, copy in front, and verify it. See, the question over there is given. One number problem is given. Ram started a business with cash rupees 30,000. Ram started a business with cash rupees 30,000. रामले 30,000 रुपया क्याश लिएर के गरेको छ बिजनेस स्टार्ट गरेको छ. सुरुमै हामीले पढेको थियो started business, commence business. If anything is given, then what we will do is starter account goes to debit side and capital account goes to credit side. तो यहाँ के हुन्छ भन्दा cash account debit कति 30,000 to capital account कति 30,000. Next similar 2 number को प्रॉब्लम के छ भन्दा गीता स्टार्टेड अ बिजनेस विथ फर्निचर रुपीज 80,000. गीताले बिजनेस स्टार्ट गरी तर केबाट फर्निचर लिएर. फर्निचर कतिको त 80,000 को. के हुन्छ यसको जर्नल स्टार्टर अकाउन्ट के भयो फर्निचर. फर्निचर अकाउन्ट डेबिट टु क्यापिटल अकाउन्ट कति 80,000 80,000. Next question is given here. 3 number मा के छ म आन्सर भनिदिन्छु. सिम्पल हो रहेछ. Started business with cash rupees 25,000 and bank balance 35,000. यसको कसरी लेख्ने यसरी सिम्पली cash account debit 25,000 bank balance account debit bank balance account debit 35,000 to capital account. 25 र 35 कति हो 35 मा 40 20 60,000 60,000. त्यसपछि के छ 4 नम्बर commence business with cash rupees 80,000 and computer 35,000. सेम हुन्छ. cash account debit computer account debit to capital account दुईलाई एड गरेर लेख्नुस्. 5 नम्बर को प्रब्लम छ हामीलाई purchase of furniture costing 40,000 on cash. 40,000 को फर्निचर क्याश मा किनेछौ. 40,000 को फर्निचर क्याश मा किनेपछि संस्थामा के आयो अर्गनाइजेसनमा के आयो फर्निचर आयो क्याश गयो. त सिम्पली के हुन्छ यसको जर्नल फर्निचर अकाउन्ट डेबिट furniture account debit to cash account कति छ 40,000. यहाँ पनि 40,000. फर्निचर अकाउन्ट डेबिट टु क्याश अकाउन्ट. त्यसपछि 6 नम्बरमा के छ परचेज अफ गुड्स रुपीज फर रुपीज 10,000. 6 नम्बरमा के छ 10,000 को सामान हामीले किनेर ल्यायो भनेको के भनेको छैन भने क्याशमा हो. त के हुन्छ यसको जर्नल परचेज अकाउन्ट डेबिट टु क्याश अकाउन्ट. परचेज अकाउन्ट डेबिट टु क्याश अकाउन्ट. नाउ सी 7 नम्बर परचेज अ कम्प्युटर अफ रुपीज 40,000 फ्रम अ कम्पनी अन क्रेडिट. कम्पनी ए कम्पनीबाट हामीले 40,000 को कम्प्युटर किन्यौ तर केमा क्रेडिटमा. त के भयो संस्थामा के आयो कम्प्युटर आयो. कम्प्युटर अकाउन्ट डेबिट टु कसको नाममा लेख्ने ए कम्पनी टु ए कम्पनी अकाउन्ट कति अमाउन्ट 40,000 अमाउन्ट 40,000. नेक्स्ट 8 नम्बर के दिएको छ भन्दा परचेज फर्निचर फर रुपीज 16,000 एन्ड पेड अमाउन्ट बाइ चेक. हामीले 16,000 को फर्निचर किन्यौ तर पेमेन्ट हामी केमा गर्दैछौ चेकमा. पेमेन्ट केमा गर्दैछौ चेकमा. पेमेन्ट केमा गर्दैछौ चेकमा. अब फर्निचर किनेपछि के भयो फर्निचर आयो. फर्निचर अकाउन्ट डेबिट टु बैंक अकाउन्ट. फर्निचर अकाउन्ट डेबिट टु बैंक अकाउन्ट. नेक्स्ट purchase of goods rupees 50,000 paid rupees 10,000 on cash rupees 20,000 by bank and balance on credit.
यसको सिम्पल हुन्छ, यसको अलिकति गाह्रो छ। जस्तै यसको के हुन्छ भन्दा पर्चेज एकाउन्ट डेबिट कति जम्मा कतिको पर्चेज छ 50,000 टु क्याश एकाउन्ट क्याश कति दिएको छ 10,000 क्याश 10,000 चेक कतिको दिएको छ 20,000 टु बैंक एकाउन्ट कति 20,000 त्यसपछि एन्ड ब्यालेन्स अन क्रेडिट 50 बटा 10 र 20 30,000 तिरिसको कति बाँकी छ 20,000 20,000 कसको नाममा लेख्ने किन्दाखेरि हामी कोसँग किन्छौं उधारमा सामान क्रेडिटरसँग टु क्रेडिटर एकाउन्ट कति 30 20 50 20,000 नेक्स्ट a good costing rupees 7,000 return to हरिलाई फिर्ता गरेको छु भनेको हरि एकाउन्ट डेबिट टु पर्चेज रिटर्न एकाउन्ट हरि एकाउन्ट डेबिट टु पर्चेज रिटर्न एकाउन्ट नेक्स्ट फर्निचर कस्टिङ रुपीस 9,000 रिटर्न टु ए कम्पनीलाई हामी 90,000 को फर्निचर रिटर्न गर्छौं के हुन्छ जर्नल ए कम्पनी एकाउन्ट डेबिट टु फर्निचर एकाउन्ट सरी ए कम्पनी एकाउन्ट डेबिट टु पर्चेज रिटर्न एकाउन्ट नेक्स्ट 12 नम्बरमा के छ भन्दा क्याश सेल्स अफ रुपीस 5,000 5,000 रुपैयाँको हामीले क्याशमा सामान बेच्यौं 5,000 को सामान क्याशमा बेचेपछि के भयो पैसा आयो सामान गयो क्याश एकाउन्ट डेबिट टु सेल्स एकाउन्ट क्याश एकाउन्ट डेबिट टु सेल्स एकाउन्ट क्रेडिट सेल्स अफ रुपीस 70,000 70,000 को सामान हामीले उधारोमा बेच्यौं उधारोमा बेच्दा कसलाई बेच्छौ डेब्टरलाई डेब्टर एकाउन्ट डेबिट 70,000 टु सेल्स एकाउन्ट डेब्टर एकाउन्ट डेबिट टु सेल्स एकाउन्ट नेक्स्ट 14 नम्बर फर्निचर कस्टिङ रुपीस 30,000 सोल्ड टु श्याम अन क्याश 30,000 को फर्निचर हामीले श्यामलाई बेच्दै छौ तर केमा बेच्दै छौ क्याशमा त के हुन्छ क्याश आयो क्याश एकाउन्ट डेबिट टु फर्निचर एकाउन्ट फर्निचर गयो नि त अर्गनाइजेसनबाट फर्निचर बेच्दाखेरि के भयो फर्निचर गयो क्याश एकाउन्ट डेबिट टु फर्निचर एकाउन्ट नेक्स्ट गुड कस्टिङ रुपीस 90,000 सोल्ड टु हरि एन्ड रिसिभ पेमेन्ट बाइ चेक 90,000 को सामान हामीले हरिलाई बेच्यो तर पेमेन्ट केमा रिसिभ गर्दैछौ चेकमा भनेको बैंक एकाउन्ट डेबिट टु सेल्स एकाउन्ट बैंक एकाउन्ट डेबिट टु सेल्स एकाउन्ट नेक्स्ट 16 नम्बरमा के छ फर्निचर अफ रुपीस 60,000 सोल्ड टु श्याम एन्ड रिसिभ 20,000 चेक एन्ड 10,000 ब्यालेन्स अन चेक अफ रुपीस 10,000 एन्ड ब्यालेन्स अन क्रेडिट यहाँ 60,000 को सामान हामीले श्यामलाई बेच्दै छौ श्यामलाई कतिको सामान बेच्दै छौ 60,000 को त श्याम इज द रिसिभर श्याम एकाउन्ट डेबिट कति 60,000 टु क्याश एकाउन्ट क्याश कति रिसिभ गरेको छौ एन्ड रिसिभ 20,000 क्याश 20,000 क्याश 10,000 बैंक टु बैंक एकाउन्ट कति 10,000 बाँकी सबै के रह्यो क्रेडिट बाँकी के रह्यो क्रेडिट सरी फर्निचर अफ रुपीस सोल्ड टु श्याम यो मिस्टेक हो जस्तै यो के छ भन्दा हामीले श्यामलाई बेच्दैछौँ 60,000 को फर्निचर अनि रिसिभ के गर्दैछौँ 20,000 रुपैयाँ क्याश क्याश एकाउन्ट डेबिट कति 20,000 बैंक को चेक पनि रिसिभ गर्दैछौँ बैंक एकाउन्ट डेबिट कति 10,000 साथीमा 30 आइसक्यो भने 30 बाँकी र 30 बाँकी कसको नाममा लेख्ने श्यामको नाममा श्याम एकाउन्ट डेबिट 30,000 टु के गयो संस्थाबाट फर्निचर टु फर्निचर एकाउन्ट कति 60,000 नेक्स्ट गुड कस्टिङ रुपीस 4,000 रिटर्न बाइ श्यामले 40,000 को सामान फिर्ता गरेको छ भनेको यो सेल्स रिटर्नको केस हो सेल्स रिटर्न एकाउन्ट डेबिट टु श्याम एकाउन्ट सेल्स रिटर्न एकाउन्ट डेबिट टु श्याम एकाउन्ट नेक्स्ट गुड कस्टिङ रुपीस 80,000 रिटर्न टु हरिलाई फिर्ता गर्दैछु हरिलाई फिर्ता गर्दाखेरि हरि एकाउन्ट डेबिट टु पर्चेज रिटर्न एकाउन्ट हरि एकाउन्ट डेबिट टु पर्चेज रिटर्न एकाउन्ट अब नेक्स्ट 19 नम्बरमा एउटा नयाँ केस आएको छ
purchase of good rupees 10,000 at trade discount of 10%. ट्रेड डिस्काउंट भनेको ट्रेड डिस्काउंट को अमाउन्ट हामी यहाँनेरि शो गर्दैछौं। सिम्पली के हुन्छ भन्दा परचेज अकाउन्ट डेबिट कति 9000 10000 को 10% भनेको कति भयो 1000 10000 बाट 1000 माइनस भयो 9000 रुपैयाँ आयो। परचेज अकाउन्ट डेबिट टु क्याश अकाउन्ट कति 9000। त्यसपछि के छ sold goods rupees 10,000 to Priyanka at trade discount of 10%. ट्रेड डिस्काउंट भयो भने त्यो डिस्काउन्ट को अमाउन्ट हामीले न त किन्यो भने न त तिर्नु पर्छ, बेच्यो भने न त रिसिभ हुन्छ। यसको के हुन्छ जर्नल क्याश अकाउन्ट डेबिट टु सेल्स अकाउन्ट अमाउन्ट चाहिँ 9000 पेड रुपीस 10,000 इन फुल सेटलमेन्ट अफ रुपीस 12,000 तिर्नु पर्ने ठाउँमा हामी कति तिर्दै छौ 10,000 भनेको 2000 रुपीस हामीलाई के भयो डिस्काउन्ट रिसिभ भयो। यसलाई के लेख्ने भन्दा यस्तो लेख्ने क्रेडिटर अकाउन्ट डेबिट कति क्रेडिटर ने कति बाँकी थियो 12000 हामी तिर्दै छौ क्याश कति 10000 टु क्याश अकाउन्ट 10000 टु डिस्काउन्ट रिसिभड अकाउन्ट कति 2000 चेन्ज। नेक्स्ट रिसीव फ्रम प्रियंका रुपीस 9000 इन फुल सेटलमेंट अफ 10,000 9000 रुपैयाँ रिसीभ गर्दैछु जबकि बाँकी कति थियो 10000 रुपैयाँ। प्रियंका ने बाँकी थियो 10000 तर रिसीभ गर्दैछौँ हामी कति मात्रै 9000 भनेको 1000 हामीले छुट दिदैछौँ। 1000 छुट दिनु भनेको हामीलाई घाटा हो। क्याश अकाउन्ट डेबिट 9000 डिस्काउन्ट allowed account debit 1000 to Priyanka account कति Priyanka account 10,000। next cash of rupees 50,000 withdraw for personal use मा सिम्पली अस्ति मैले गराएकै छु यो केसहरु। पर्सनल यूज को लागि छ भने के हुन्छ ड्रइङ अकाउन्ट डेबिट टु बैंक अकाउन्ट। नेक्स्ट कैश of rupees 50,000 withdrawn from bank for office use के हुन्छ कैश अकाउन्ट डेबिट टु बैंक अकाउन्ट। नेक्स्ट कैश of rupees 60,000 withdrawn by owner for private use बैंक ड्रॉइंग अकाउंट डेबिट टू कैश अकाउंट। नेक्स्ट गुड्स कॉस्टिंग रुपीस 6,000 withdrawn by owner for domestic use the drawing account debit to purchase account यहाँनेरि के लग्दैछ भन्दा सामान लगिरहेछ त्यसले क्याश लगेको छैन के हुन्छ त्यतिखेर ड्रॉइंग अकाउंट डेबिट टु परचेज अकाउंट कति 6000 नेक्स्ट के छ भन्दा गुड्स अफ रुपीस 9,000 were given as a gift in a marriage of honors daughter। यो ड्राइङ को के छ पर्सनल व्यक्तिगत स्वार्थको लागि कसैलाई गिफ्ट दिनु भनेको त्यो ओनर को डटर को बिहेमा गिफ्ट दिनु भनेको पर्सनल केस हो ठीक छ अर्गनाइजेसन को केस होइन। त्यही भएर ड्राइङ अकाउन्ट डेबिट टु परचेज अकाउन्ट। नेक्स्ट 28 नंबर पेड सैलरी टु राज सैलरी अकाउंट डेबिट टु कैश अकाउंट। नेक्स्ट 29 रिसीभ चेक अफ रुपीस 6,000 एज अ कमिसन हामीलाई कमिसन आएको छ 6000 रुपैयाँ तर केमा आएको छ भन्दा चेकमा आएको छ भने के हुन्छ बैंक अकाउंट डेबिट टु कमिसन अकाउंट बैंक अकाउंट डेबिट टु कमिसन अकाउंट। नेक्स्ट चेक पेड रुपीस 9,000 फर रेंट 9000 रुपैयाँ रेंट हामीले तिर्दै छौ। रेंट भनेको एक्सपेन्सेस रेंट अकाउंट डेबिट टु बैंक अकाउंट रेंट अकाउंट डेबिट टु बैंक अकाउंट। नेक्स्ट Mr. MD owing rupees 10,000 written as bad debt simple bad debt account debit to Mr. MD account bad debt account debit to Mr. MD account। now next is 32 number see here Mr. Hari become insolvent and he could pay rupees 7,000 only out of his debt 9,000।
9,000 बाँकी थियो तर हरिले कति मात्र तिर्न सक्छ अरे 7,000 भनेको क्यास एकाउन्ट डेबिट 7,000 ब्याड डेब्ट 2,000 ब्याड डेब्ट एकाउन्ट डेबिट 2,000 टु हरि एकाउन्ट कति 9,000 नेक्स्ट रुपीज 33,000 33 number 8,000 due from Anish was previously recorded as bad debt now recovered 8,000 Anish को निली डुबेको थियो त्यो पैसा के हो उभो लाग्यो भनेको क्याश एकाउन्ट डेबिट टु bad debt recovered एकाउन्ट कति 8,000 त्यसपछि के छ गुड कस्टिङ रुपीज 50,000 लस बाइ फायर बट इट वाज नट इन्स्योर 50,000 को सामान जलो तर त्यो इन्स्योरेन्स गरेको थिएन भनेको सबै पैसा के हो हाम्रो एक्चुअल लस गुड लस बाइ फायर एकाउन्ट डेबिट टु पर्चेज एकाउन्ट 50,000 फर्निचर कस्टिङ रुपीज 80,000 लस बाइ फायर बट इट वाज नट इन्स्योर सिम्पली फर्निचर लस बाइ फायर एकाउन्ट डेबिट टु फर्निचर एकाउन्ट furniture loss by fire account debit to furniture account next good costing rupees 20,000 loss by theft but 13,000 claim was admitted by insurance company तो यसको सिम्पली के हुन्छ भन्दा इन्स्योरेन्स कम्पनी एकाउन्ट डेबिट 13,000 13,000 रुपैयाँ आयो 7,000 रुपैयाँ हाम्रो के हो घाटा हो गुड लस बाय फायर एकाउन्ट डेबिट 7,000 टु पर्चेज एकाउन्ट 20,000 good costing rupees 70,000 loss by fire and fully claim was admitted by insurance company full claim was admitted by insurance company त्यतिखेर के हुन्छ भन्दा इन्स्योरेन्स कम्पनी एकाउन्ट डेबिट टु पर्चेज एकाउन्ट इन्स्योरेन्स कम्पनी एकाउन्ट डेबिट टु पर्चेज एकाउन्ट नेक्स्ट गुड कस्ट 38 नम्बर गुड कस्टिङ रुपीज 20,000 लस बाय एक्सिडेन्ट बट नो क्लेम वाज एडमिटेड बाय इन्स्योरेन्स कम्पनी 20,000 को सामान एक्सिडेन्टमा बर्बाद भयो तर त्यसको कुनै पनि क्लेम आएन गुड लस बाय एक्सिडेन्ट एकाउन्ट डेबिट 20,000 टु पर्चेज एकाउन्ट गुड कस्टिङ रुपीज 5,000 डिस्ट्रिब्युटेड एज फ्री स्याम्पल को केस हामीले गरेको थियो एडभर्टाइजमेन्ट एकाउन्ट डेबिट टु पर्चेज एकाउन्ट नेक्स्ट फर्निचर कस्टिङ रुपीज 30,000 सोल्ड फर 25,000 30,000 को फर्निचरलाई 25,000 मा बेच्दैछ 30,000 को फर्निचरलाई कति बेच्दैछ 25,000 मा भनेको कैश अकाउंट डेबिट यसलाई यसरी लेख्ने कैश अकाउंट डेबिट कति 25,000 लॉस प्रॉफिट और लॉस अकाउंट डेबिट प्रॉफिट और लॉस अकाउंट डेबिट घाटा हो नि त कति 5,000 टु फर्निचर अकाउंट कति 25,5 30,000 नेक्स्ट कंप्यूटर कस्टिंग 40,000 वाज सोल्ड फॉर प्रॉफिट 3,000 40,000 को कंप्यूटरलाई 40,000 को कंप्यूटरलाई 3,000 रुपैयाँ फाइदा खाएर बेच्दैछ भनेको क्याश आयो क्याश अकाउंट डेबिट 43,000 टु कंप्यूटर अकाउंट डेबिट 40,000 टु प्रॉफिट एंड लॉस अकाउंट 3,000 लास्ट नंबर 42 नंबर डेप्रिसिएसन चार्ज अन फर्निचर फर 10,000 डेप्रिसिएसन भनेको यो डेप्रिसिएसन टपिक मैले पढाउन बिर्सेको थिएँ डेप्रिसिएसन भनेको के हो भन्दा कुनै पनि एसेट्स अथवा फिक्स एसेट्स को भ्यालु के हुनु घट्नु जस्तै मेरो कुनै बिल्डिङ छ अथवा फर्निचर छ अथवा मोबाइल छ कुनै पनि एसेट त्यसको भ्यालु के हुन्छ दिन प्रतिदिन डिक्रिज हुँदै जान्छ द डिक्रिजिङ भ्यालु अफ फिक्स एसेट इज नोन एज डेप्रिसिएसन दैट इज द लसेस फर एनी अर्गनाइजेसन डेप्रिसिएसन इज एक्चुअली द लसेस फर एनी अर्गनाइजेसन लसेस तो त्यही भएर लसेस शुड बी डेबिटेड यसको के हुन्छ डेप्रिसिएसन अकाउन्ट डेबिट यसको के हुन्छ जर्नल डेप्रिसिएसन अकाउन्ट डेबिट टु फर्निचर अकाउन्ट अमाउन्ट 10,000 okay I hope you all now you don't have any confusion in this journal questions whatever I have given to you that if you have any doubt
you can again contact me, or you can again talk to me on Messenger or wherever you want. And from the next day, we will start our new chapter, either that is laser, either laser, after that laser or final account. Might be we will be starting laser, after that completing the laser we will move directly to the final account. Okay, thank you very much.